कतै मलाई बाईपङ्खी घोडानी पो आउँछ कि कतै नभए पनि मेरो मन शान्त पार्नलाई जब जब मेरो मनमा त्यस्तो कुराहरू स्वभावहरू उत्पन्न हुन्छ तब मलाई म बाईपङ्खीलाई पुकार्छु बाईपङ्खी घोडालाई पुकार्छु मलाई राति मारिएको हो कसैले काल भएर काल भुमारी। हेलो साथीहरू सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज फेरि मैले एउटा सानो भिडियो लिएर हजुरहरू सामु उपस्थित भएको छु र त्यो भिडियो के हो भनेर हजुरहरूले थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नु साथी हो। र यहाँ भन्नुपर्दा साथी हो यो अहिलेको समय हो कलियुगको समय हो। कलियुगमा जहाँ पनि यानि कि जहाँ पनि जता पनि जे पनि हुनसक्छ त्यसकारणले सामाजिक सञ्जालमा आइराखेको भिडियो हजुर सामु ल्याएको छु मैले। र त्यो भिडियो कहाँको हो भन्नाले मोरङको मोरङमा भइरहेको घटना यानि कि बुद्ध उत्पन्न भएर अरे कलियुगमा बुद्ध उत्पन्न भएर बुद्ध उत्पन्न हुने भनेको एकचोटि हो हरेकचोटि होइन। यहाँ एकजना व्यक्तिले भन्दैछन् कि मलाई ऋषि भैरवको को उहाँको शक्ति छ मेरो शरीरमा भनेर पनि भन्नुभएको छ। र अहिलेको यहाँ फेक बुद्धहरूको धेरै बिगबिगी चलिराखेको छ त्यसकारणले मैले हजुरसँग एउटा सानो भिडियो लिएर उपस्थित भएको छु। उहाँ यानि कि फेक बुद्ध हुन् कि अब कलियुगका बुद्ध हुन् के भन्नुहुन्छ उहाँले भिडियोमा आफै हेर्नुहोला साथी। मलाई राति मारिएको हो कसैले काल भैरव काल भुमरीले कसैले सिंह जगाएर चाहिँ मेरो शरीरमा मरेको मान्छेको अर्थात् कालो सिंह भनेको मरेको मान्छे नै हुने हो तर त्यसलाई चलाउने मान्छेहरू पनि यो संसारमा जे पनि जीवित छन् जसलाई हामीले देउता मानेर हामीले खुट्टा ढोक्छौँ हो त्यही चिज खनाएर मारिँदाखेरि चाहिँ मलाई यो रुखबाटै मैले सपनामै देखेँ यो रुखबाट एउटा सेतो चक्र भएर मेरो शरीरमा प्रवेश गरेपछि म जीवित हुन पुगेँ फेरि पनि म ओइल आएकोलाई फेरि फक्रिन पुगेँ त्यतिखेर फक्रिँदाखेरि अनि कुन तिथि र कुन मितिमा भएको थियो भन्दा मैले यहाँनिर जब प्रवेश गरेपछि मेरो जान भूव ज्ञान सबै जागेर आयो मेरो स्वभावै चेन्ज भएर आयो परिवर्तन भएर आयो अनि सहनशीलता भएर आयो अनि मासु खानु मन नलाग्ने धेरै मन नलाग्ने काटिएको ठाउँ पनि म एकचोटि हेरेपछि अर्कोचोटि मलाई हेर्नु मन नलाग्ने अनि त्यस पछाडि मैले यहाँ अब कतिखेर आउने भनेर मैले जाप गरेँ पूजापाठ गरेँ मैले त्यो वरदान पाएपछि जहाँ मेरो शिरमा त्यतिखेर गौतम बुद्ध थियो उहाँले नै मलाई बिम्जाउनु भएको र भुमेश्वर र ऋषिको वरदान दिनुभएको रहेछ आज बिस्तारै थाहा पाएँ भुमेश्वर र ऋषिको चाहिँ मलाई वरदान स्वरूप उहाँको जन्म भएको रहेछ मेरो शरीरमा आत्मा प्रवेश भएको रहेछ र तिमीलाई अब यस्तो चिजले मारो अब म मेरो सोचाइ र उहाँको जान ज्ञानले के भन्दैछ भने जसले तिमीलाई मारो जसले से खेलाएर मारो त्यो पिण्ड त्यो हड्डी चाहिँ तिमीले अब खोजेर यो अग्नि कुण्डमा लिएर डोलाएर खरानी बनाउनुपर्छ र अरूलाई पनि तिमी जस्तै एकदम सफा सफा अन्डा जस्तो बनाउनुपर्छ र तिमीले उसलाई रानी बनाएर छोड्नुपर्छ आपत विपद परेकोमा भनेर सोचाइरहेछ म प्रार्थना गर्दा अहिले सधैँ तपाईँहरूलाई सत्य कुरा भन्दैछु म एउटा बाईपङ्खी घोडाको खोजीमा छु जसले मलाई यो संसार डुलाओस् मैले देख्न सकुँ अहिले म यहाँ ठिक छु तपाईँहरू पनि ठिक हुनुहुन्छ तर कुनै ठाउँमा कोही न कोही त्यस्तो चिजले लडिएका मान्छे छन् जसलाई कसैले उठाउन चाहेको छैन उठाउन पनि चाहँदैनन् तर मेरो मनमा अहिले तपस्या गर्दा यस्तो लागिरहेको छ कि यो संसारमा अझै पनि त्यो चिजले कालो भुमरीले सिंहले मान्छेलाई लडाइरहँदा पनि मान्छेले यो चाहिँ बौला हो यो चाहिँ पागल हो यसलाई चाहिँ छुनु हुँदैन भनेर मान्छेहरूले छोडिरहेका छन् तर त्यो मान्छेलाई मैले चाहिँ अब संसारै डुल्न सक्दिनँ मेरो पनि पखेटा छैन त्यही भएर म प्रार्थना गर्दैछु कतै मलाई बाईपङ्खी घोडानी पो आउँछ कि कतै नभए पनि मेरो मन शान्त पार्नलाई जब जब मेरो मनमा त्यस्तो कुराहरू स्वभावहरू उत्पन्न हुन्छ तब मलाई म बाईपङ्खीलाई पुकार्छु बाईपङ्खी घोडालाई पुकार्छु। अनि साथीहरू हजुरहरूले यो भिडियो कस्तो लाग्यो उहाँले भन्नुभएको कस्तो लाग्यो उहाँको भिडियोमा पुरा हेरेर आउनुभयो होला हजुरहरूले र उहाँको पुरा गरेको लय शब्द कस्तो लाग्यो हजुरहरूलाई उहाँ के बुद्ध रियल बुद्ध हुनुहुन्छ या फेक बुद्ध हुनुहुन्छ या कलियुगको बुद्ध यस्तै यस्तै खालको भिडियोको लागि हजुरहरूले मेरो च्यानललाई फलो गर्न पनि हुन्छ साथी हो। र यहाँ बाईपङ्खी घोडाको खोजीमा हुनुहुन्छ अरे भनेर पनि हजुरहरूले थाहा पाइहाल्नु भयो होला भिडियोमा हेरेर आउनुभयो होला र साथीहरू उहाँ चाहिँ एकदम बाईपङ्खी घोडाको खोजीमा हुनुहुन्छ अरे भनेर पनि हजुरहरूले थाहा पाइहाल्नु भयो होला र उहाँ चाहिँ एकदम बाईपङ्खी घोडामा उड्ने विचार गर्नुभएको छ र
साथीहरू, अनि यस्तै खालको कलियुगको फेक बुद्धहरू धेरैभन्दा धेरै उत्पन्न हुँदै गएका छन्। र साथीहरू, फेक बुद्ध हुन् कि कलियुगका बुद्ध हुन् त्यो त मलाई पनि थाहा छैन साथी हो। र साथीहरू, आजको भिडियो मैले यहीँसम्म राखेँ। र साथीहरू, भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। र यो भिडियो कस्तो लाग्यो, भिडियो मन परे लाइक गर्नुहोला, नयाँ हुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोला, सब्सक्राइबको बगल रहेको बेलामा क्लिक गर्नुहोला भन्दै भिडियो एन्ड गर्न चाहन्छु साथी हो। हस्त, नमस्कार।